हुन्छ, यहाँहरूलाई परमेश्वर वचनमा स्वागत गर्छौँ र आज हामीहरू पुस्तक कलसी 3 अध्याय 12 पद्य खण्डमा हेर्दैछौँ। यदि महत्त्वपूर्ण खण्ड हो यस खण्ड कि यस खण्डले हामीलाई हृदयको मामिलाको बारेमा उल्लेख गर्छ। हृदयहरूमा शान्ति कि युद्ध छ? कहिलेकाहीँ हाम्रो मुहार वा मुख चाहिँ नै शान्तिपूर्ण देखिन्छ, तर हृदयमा युद्ध हुनसक्छ। र प्राचीन समाज पनि यसरी नै अनेक खाले युद्धहरू भएर गएको हो, बाहिरी युद्ध र हृदयको युद्ध। र हामीले पुस्तक कलसीमा त्यो ज्यादै छर्लङ्ग देख्छौँ कि कसरी तात्कालीन समाज वा पहिलो शताब्दीको समाज पनि कसरी विभिन्न विचारहरूद्वारा प्रताडित थिए, अल्मलिएको अवस्था थिए, हृदयमा युद्ध चलिरहेका थिए र विभिन्न फिलोसफिजहरू, विभिन्न चाहिने थ्योरिजहरू, धारणाहरू, अवधारणाहरूद्वारा मानिसहरू पीडित थिए। के मानिस कहाँबाट आएको हो, यसमै ठुलो प्रश्न थियो। र मानिसका अनेक किसिमका विचार र अनेक खाले चाहिने धारणाहरू थिए। जब मानिस शरीरमा जन्मन्छ, उसको स्वतन्त्र आत्मा एउटा कुनै शरीरमा अनुबन्धित बनेको हो र यो कुनै पनि हालतले कसैको मद्दतले यसबाट छुटकारा हुन सक्दैन। यसरी अथावाद अथवा एग्नोस्टिसिजमले तात्कालीन संसारलाई छोपेको थियो। ईश्वर त हुनुहुन्छ, तर कहाँ हो न उहाँले हामीलाई मुक्तिको लागि सहायता गर्न सक्नुहुन्छ, न उहाँले अन्य केही विकल्प देखाउन सक्नुहुन्छ। हामी आफूलाई आफै गर्नुपर्छ। ईश्वरले चिन्न वा जान्न सकिन्न, यो किसिमको धारणाले विश्व बडो समस्याग्रस्त थिए र मानिसको मन मस्तिष्कमा युद्धहरू चलिरहन्थे। के होला, कसो होला, म कहाँबाट आएँ त, के हुने हो त यसपछि कुराहरू, यो खाले मनमस्तिष्कहरूमा मानिसहरू चलिरहेका हुन्थे, जिइरहेका हुन्थे। र उनीहरूको स्पष्ट चाहिँ नै एउटा आरोप के थियो भन्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुन सक्दैन, किनभने येशू ख्रीष्ट पनि शरीरमा आउनुभयो, उहाँ पनि एउटा चाहिँ नि शरीरमा अनुबन्धित हुनुभयो। र शरीर भनेको जहिले पनि पापपूर्ण छ र यो ठिक होइन, यो राम्रो होइन। यो खालको अवधारणाले गर्दा मानिसहरू बिचमा ज्यादै ठुलो समस्या थियो। हेर्नुहोस्, यसै कारणले पावल प्रेरितले 2 अध्यायमा ज्यादै स्पष्ट गरी भन्नु परेको हो 9 पदमा, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्छ। र येशू ख्रीष्टमा सारा ईश्वरत्वले वास गर्दथ्यो। यो ज्यादै स्पष्ट स्टेटमेन्ट थियो, ज्यादै स्पष्ट यो चाहिने भनाइ हो वा परमेश्वर सत्यता हो कि येशू ख्रीष्टमा शारीरिक रूपमै परमेश्वरको सारा परिपूर्णताले वास गर्छ र उहाँमा नै तिमीहरू पूर्ण छौ, उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ भन्ने 10 पदले भनेको छ, 2 अध्याय 10 पदले। यसरी मुख्य कुरा चाहिँ शिर हो, शिरसँग जोडिएको हुनुपर्छ। पुस्तक कलसीले भनेको मूल कुरा नै यही हो कि हामी शिरसँग जोडिएको हुनुपर्छ। प्राचीन ग्रिक फिलोसफर्सहरू, रोमन फिलोसफर्सहरू, जाति जातिका फिलोसफर्सहरू, उनीहरूको आफ्ना विचारहरू थिए, धारणाहरू थिए, परिकल्पनाहरू थिए। बेबिलोनियन फिलोसफर्सहरू है, विभिन्न तरिकाले उनीहरूले आकलन गरिरहेका थिए कि जीवन के हो र कसरी जाँदैछ। र यस खाले परिस्थिति बिचमा मानिसहरू बडो अल्मलिएका थिए। मुखमा उज्यालो भए तापनि, शान्ति देखिए तापनि हृदयमा युद्ध चलिरहेका हुन्थे। तर अब पुस्तक कलसीले यी सबै समस्याहरूको समाधान गर्दछ अथवा यी सबै कुराहरूको चाहिँ नै जवाफ दिँदछ। जब ख्रीष्ट येशू मृत्युबाट बौरी उठ्नुभयो, यसले सम्पूर्ण मानव फिलोसफिजहरू विफल बनाएको थियो। जब येशू ख्रीष्टको मृत्यु भयो, उहाँले भन्नुभयो अनुसार नै, र तेस्रो दिन फेरि बौरी उठ्नुभयो, सामर्थ्य साथमा परमेश्वर पुत्र ठहरिनुभयो।
र यसद्वारा अब जति पनि मानव फिलोसफीजहरू थिए, दर्शनहरू थिए, अवधारणाहरू थिए कि मानिस मरेपछि सक्यो, सिद्धियो, उसको बौरी ठाई हुँदैन र मानिस आफ्नो शरीरमा अनुबन्धित हुन्छ, उसलाई कसैले मुक्ति दिन सक्दैन, छुटकारा दिन सक्दैन। ईश्वर अथाह हो, नजानिएको ईश्वर हो, अथवा जान्न सकिन्न। एथेन्स सहरमा एउटा मन्दिर थियो, त्यस मन्दिरको माथि लेखिएको थियो नजानिएको ईश्वरको लागि भनेर। अनि यो देखेर पावल पनि छक्क परे। तपाईहरु जुन परमेश्वरलाई जान्नुहुन्न त्यही परमेश्वरको बारेमा प्रचार गर्न आउँदैछु। कति साहसपूर्वक दिइएको साक्षी। यसो सारा विश्व मानव विचारद्वारा यसरी भ्रमित भइरहँदा परमेश्वरको एक प्रचारकले एथेन्समा साहसपूर्वक एउटा खुल्ला मैदानमा ठुलो भेटका साथ उनले बताए कि हामी उहाँकै सृष्टि हौं र उहाँ हामीबाट नजिकमा हुनुहुन्छ, छामेर पनि भेटाउन सकिने दूरीमा, र हामी उहाँमै जिउँछौँ र चलहल गर्छौँ, उहाँमै हाम्रो सास रहन्छ। र परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई चुन्नुभयो, जो मरेकोबाट बौरी उठाउनु भएर वा उठ्नु भएर यो पुष्टि गरियो कि उहाँले सबैको न्याय गर्नुहुन्छ। यसरी सबै खाले विचारहरूको जुन किसिमको गन्जागोल अवस्था हो, अन्धकारको जुन स्थिति हो, त्यसलाई छेड्दै ख्रीष्ट येशू आउनुभयो र उहाँको मृत्यु भयो सबैको पापको लागि, अनि बौरी उठाइ भयो। र यस कुराको प्रचारक पावल प्रेरित थिए। यो ज्यादै महत्त्वपूर्ण पुस्तकको प्रेर हो, पुस्तक कलसी। अब यस खण्डमा आएर हामीहरू थप सेटलमेन्ट सुरु गरिँदैछ कि हामी नयाँ जन्म पाएको हुनाले, ख्रीष्टमा हामी नयाँ जन्म पाएको हुनाले अब फेरि हाम्रो जीवनका हर पक्ष जसरी तह मिलेर जानुपर्छ, इन अर्डर भएर जानुपर्छ, अर्डरमा हुनुपर्छ, त्यसै क्रममा थप कुराहरू यहाँ थपिएको छ। र परमेश्वरमा हृदयहरूमा पनि शान्ति हुनुपर्छ, युद्ध होइन, त्यसको लागि सबै कुराहरू अर्डरली जानुपर्छ भन्ने सिलसिलामा अब थप कुराहरू यस खण्डबाट अघि बढेको छ। त्यस प्रकारले कलसीको पुस्तक 3 अध्याय 12 पदमा लेखिएको छ, यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रिय जनहरूले चाहिँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता र सहनशीलतालाई धारण गर। नयाँ जन्म पाएका छौ, त्यही अनुसार जिउ, त्यही अनुसार जिउन आवश्यक छ। यसर्थ अब नयाँ मानिसलाई धारण गरेको हुनाले, नयाँ जन्म पाएको हुनाले नयाँ मानिस धारण गरिएको छ। अब हामीले नयाँ मानिसका चरित्रहरूलाई पनि धारण गर्नुपर्छ। नयाँ मानिस हौ, ख्रीष्टमा नयाँ पारिन्छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बिति गएर ती सबै नयाँ भएका छन्, हैन? त्यसकारणले गर्दाखेरि अब हामीले नयाँ मानिसका चरित्रहरू धारण गर्नुपर्छ। अघि यसै क्रममा कोमल मायाहरू भनेको छ। एउटा क्रिस्चियनको चरित्र के हो त? कोमलता, कठोरता होइन, मनको नम्रता, घमण्ड होइन। ख्रीष्टमा नयाँ स्वरूप अनुसार अब हामी निष्पक्षपात, कोमल मायाहरू, नम्रताहरू आदि गुणहरूमा हामी बढ्दै बढ्दै जानुपर्छ। 13 पदले भनेको छ, कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, उसरी नै तिमीहरूले पनि क्षमा गर। सहनशीलता, क्षमा एउटा क्रिस्चियनको वा साँचो क्रिस्चियनको चरित्र वा नयाँ जन्म पाएको व्यक्तिको चरित्र। सही दियो अर्थात् बोकिदियो। हामी कोही पनि सिद्ध छैनौँ, हामी सबै सिद्धतातर्फ अघि बढिरहेका छौँ र जति हामी कमजोर छौँ
नयाँ छौँ ख्रिस्टमा अथवा हुर्केका छैनौँ, बढेका छैनौँ, उति हामी अरूलाई दुःख दिन्छौँ। तर त्यस दुःखलाई सक्षमले बोकिदियो, सही दियो। यसरी नै एउटा परिवारमा मेल कायम रहन्छ, मण्डलीमा मेल कायम रहन्छ, राष्ट्रमा पनि त्यही कुरा हो। है सबै नै उही लेभलमा हुन्न। यसर्थ बलियाले कमजोरलाई सहनुपर्छ, उसले उठ्न दिनुपर्छ। र एउटा उठ्नका लागि सहयोग गर्ने तरिका के हो त? सही दिने हो। हामी पनि साना थियौँ, बच्चा थियो भने धेरै गल्ती गर्थ्यौँ, बदमासी गर्छौँ। अहिले त्यो हामी विचार गर्दा हामी बुझ्छौँ कि हामीले कति मूर्खता कामहरू गरेका थियौँ। तर समय क्रममा त्यो बुझ्दै जान्छ, सिकिँदै जान्छ। अब मैले गरेको काम त्यो गलत थियो, हामी त्यो महसुस गर्दै जान्छौँ। त्यसै एउटा नयाँ विश्वासीले गरेका गल्तीहरू समयमा रियलाइज हुँदै पनि जान्छ, महसुस गर्दै पनि जान्छ। क्षमा दिने कार्य, सहने र क्षमा दिने कार्य एक अर्कालाई मद्दत गर्ने एउटा महत्त्वपूर्ण उपाय हो। है क्षमा दियो अर्थात् सक्यो, उनले गल्ती गरेको छ, क्षमा दियो। दोष दिने कोही केही कुरा छ भने अथवा कोही कसैमा केही दोष भेटियो भने सुधार्ने प्रयास गर, क्षमा दिने काम गर। कमी कमजोरी सबैमै हुन्छ, कोही सिद्ध छैन। र न्याय गर्ने र दोषी ठहराउने कार्यमा हामी त्यस कारणले पनि सिद्ध छैनौँ। धेरै पटक हाम्रो न्यायहरू, जजमेन्टहरू गल्ती हुन सक्छ र हामी थुप्रै पटक चुक्न सक्छौँ। बरु सहनु र क्षमा दिनुमा हाम्रो सुरक्षा छ। धेरै कुराहरूमा सहनु र क्षमा दिनु उपयुक्त हुन्छ। यही नै परमेश्वर इच्छा पनि हो। र 14 पदले भनेको छ, तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको बन्धन हो। प्रेम महान हो। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। पहिलो योहन्ना 4:8ले, पहिलो पत्रुस 4:8ले भनेको छ। विश्वासीले आपसमा गहिरो प्रेम राख्नु परमेश्वर इच्छा हो। अब क्रिस्चियनहरूको आशिष के हो त? हामी आपसमा प्रेमपूर्ण रूपमा जिउन सक्छौँ र प्रेमपूर्ण जीवनले गर्दा हाम्रो जीवन सहज हुन्छ। र यो नै सिद्धताको बन्धन पनि हो। प्रेम विश्वासको परिपक्वताको प्रमाण पनि हो। विश्वास आशा भनेर मात्र पुग्दैन, प्रेम आवश्यक छ। धेरै जानेको होला बाइबल, परमेश्वर प्रतिज्ञाहरू कण्ठै गरेको होला, लागि परेको होला, तर प्रेम महत्त्वपूर्ण छ। प्रेम छैन, यी सबै कुराहरू आवा हुन्छ। पहिलो कोरिन्थी 13:1ले स्पष्ट गरी भनेको छ, प्रेम छैन, हाम्रो विश्वास, हाम्रो आशाका सबै बहादुरीहरू निर्बल हुन्छन्, कमजोर हुन्छन्। र 15 पद लेखिया छ, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्। यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बलाइएका छौ र तिमीहरू धन्यवादी हो। र हाम्रो जीवनमा सबैभन्दा ठुलो आशिष चाहिँ परमेश्वर शान्ति हो। र शान्ति परमेश्वरबाट आउँछ। योहन्ना 14:27ले भन्छ, परमेश्वरबाट शान्ति आउँछ। शान्तिको स्रोत परमेश्वर हो। शान्तिको स्रोत लिग अफ नेसन्स हुन सकेन, शान्तिको स्रोत युएन पनि हुन सकेन। निश्चित रूपमा धेरै ठाउँमा युएनले युद्धहरू रोकेको छ। त्यसले आफ्नो जुन क्वाइट डिप्लोमेसी प्रयोग गरेको छ, शान्त डिप्लोमेसी भनिन्छ, शान्त कूटनीति, त्यसबाट धेरै ठाउँहरूमा युद्ध टार्ने काम चाहिँ भएकै हो। तर युएन पनि शान्तिको स्रोत होइन। र पवित्र शास्त्र बाइबलले देखाउँछ, यस्ता खाले कुनै पनि मानव रचित यस्ता शान्ति स्थापन निकायहरू अन्तिम दिनहरूमा काम गर्दैन। है जब संसार फेल्युर हुन्छ, गभर्मेन्टहरू फेल्युर हुन्छ, तब यस्ता किसिमका संस्थाहरू फेल्युर हुन्छ। अहिले नै तपाईँ विचार गर्नुहोस्, अधिकांश राष्ट्रहरूका
सबै संरचनाहरू फेलियर भएको अवस्था हो, लकडाउन गर्नु परिएको अवस्था। यसकारण यसले के देखाउँछ भन्दा राज्यका सबै किसिमको जुन किसिमको निकायहरू हो, प्रणाली हो, त्यसले फेल खाएको। यसकारण लकडाउन र यस्ता किसिमको समस्याहरू पृथ्वीमा एकपछि अर्को गर्दै जाने कुरा हामी पाउँछौँ, हुनेछ भने। त्यसैले शान्तिको स्रोत परमेश्वर नै हुनुहुन्छ र बाइबलले ज्यादै स्पष्ट गरी भन्छ पहिला प्रेम अनि शान्ति। प्रेमले शान्ति ल्याउँछ, नियमले मात्र सधैँ काम गर्दैन, प्रेम पनि जरुरी छ। नियम त थुप्रै छन्, अन्तर्राष्ट्रिय बोर्डरका सिमानाका नियमहरू छन्, तर प्रेम जरुरी छ। एउटा देशले अर्कोलाई घृणा गर्छ, अर्कोले अर्कोलाई घृणा गर्छ, उसले सके उसले मिच्ने, उसले सके उसले मिच्ने। घृणाका कारणले यी सबै नियमहरू, अन्तर्राष्ट्रिय नियमहरू, यी सबै कुराहरू विफल भइरहेको हुन्छ। पहिला प्रेम अनि शान्ति र हृदयहरूमा शान्ति होस्, परमेश्वरको शान्तिले तिम्रो हृदयहरूमा राज्य गरोस्। हृदयहरूमा युद्ध होइन, शान्ति होस्। मुख उज्यालो हुन्छ, हँसिलो हुन्छ, तर हृदयमा युद्ध चलिरहेको हुन्छ। यो समस्या हो। अब नयाँ मानिसमा हृदयमा पनि शान्ति होस्, स्थिरता होस्, युद्ध होइन। यसरी पहिला प्रेम अनि शान्ति अनि धन्यवादी, तब नै मान्छे धन्यवादी हुन्छ। र पावलले आफ्नो पत्रहरूमा 41 पटक यो वाक्यांश प्रयोग गरेको छ, धन्यवादी हो, धन्यवादी हो, धन्यवादी हो। बी थ्याङ्कफुल। यसरी यस खण्डमा त्यही लेखेको छ 15 पदको अन्तिममा, तिमीहरू धन्यवादी हो। धन्यवादी हुनु महत्त्वपूर्ण छ। यो हर पक्षमा महत्त्वपूर्ण हो र असल हो। परिवारमा धन्यवादी हुनु, बुवा आमाले जे जुटाउनु भयो, जे गर्नुभयो त्यसमा खुसी हुनु, धन्यवादी हुनु महत्त्वपूर्ण छ। र श्रीमानले जे गरिदिनु भयो, श्रीमती त्यसमा धन्यवादी हुनु महत्त्वपूर्ण कुरा छ। र श्रीमतीले परिवारलाई जसरी चाहिँ अघि बढाएको छ त्यसमा श्रीमान धन्यवादी हुनु आवश्यक छ, महत्त्वपूर्ण कुरा हो होइन। त्यस्तै गरी मण्डलीमा पनि त्यो सही हो। जे मण्डलीको अगुवाहरूले, मण्डलीले जुन किसिमले व्यवस्थापन गर्न सक्यो, धन्यवादी, प्रभुले धन्यवाद होस्। जे छैन त्यसको लागि किन असन्तुष्ट हुने, त्यसले फाइदा के गर्छ वा के दिन्छ, त धन्यवादी हो। यसरी मानिसहरू आफ्नो हृदयहरूमा परमेश्वर शान्तिले बास नगरे गनगन गर्ने, अधन्यवादी बन्ने अवस्था हुन्छ है। हृदयमा शान्ति छैन, धेरै गनगन गर्छ। हाम्रो मण्डली यस्तो, हाम्रो अगुवा यस्तो, अरूका कति राम्रा होइन। जहिले पनि गोरुले पारिपट्टिको खेत हरियो देख्छ होइन, त अरूको जहिले पनि राम्रो देख्ने हाम्रो प्रवृत्ति, यो असन्तुष्टता हो, यो गलत हो। शान्तिले बास गरेमा नै मानिस परमेश्वरमा धन्यवादी हुने हो। यसर्थ सबभन्दा पहिला प्रेम अनि शान्ति अनि धन्यवाद। हृदयमा शान्ति छैन, के को धन्यवाद? ठास्छ र ठुस्छ होइन। अनेक खाले समस्याहरू मानिसले दिने अवस्था हुन्छ अथवा दिन्छन्। हृदयमा शान्ति जरुरी छ। त्यसअघि प्रेम, प्रेम पहिलो कुरा हो, पहिलो कुरा हो प्रेम। र हामी 16औं पदमा महत्त्वपूर्ण कुरा पाउँछौँ अघि सङ्गीतको बारेमा ज्यादै महत्त्वपूर्ण पद हो 16औं पद। धन्यवाद मात्र होइन, अब हामी गाउँछौँ पनि। परमेश्वर प्रेमले भरिएका छौँ, उहाँको शान्तिले हृदयमा राज्य गरेका छ। हाम्रो दिमागहरू हर किसिमका बात वा हर किसिमको जुन दर्शन वा हर किसिमको अवधारणा आदि इत्यादिले गोलमाल गराइया छन्, युद्ध चर्कन दिइया छैन, तर परमेश्वर सत्यताले हामीलाई सेटल गरेका छ। उहाँको प्रेम जो हामीले बुझ्यौँ, जो उहाँको सत्यताबाट प्रकट भयो, त्यसले हाम्रो हृदयलाई सेटल गरेका छ, व्यवस्थित गरेका छ, शान्त पारेका छ, शान्तिपूर्ण छ। अब हामीलाई कुनै पनि अर्को पक्षले खलबल पार्न सक्दैन, किन उहाँको शान्तिले हामीमा राज्य गर्छ।
त हामी धन्यवादी छौँ, खुसी छौँ। एकअर्कामा खुसी हुनु प्रेमको महत्त्वपूर्ण परिणाम हो। एकअर्कामा धन्यवादी हुनु प्रेमको महत्त्वपूर्ण परिणाम हो। अब धन्यवाद मात्र होइन, मुखले धन्यवाद मात्र होइन, अब गाउने कार्य, मिलेर गाउने कार्य। हामी 16औं पद हामी पढ्नेछौँ। ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुति, गान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ, सम्झाओ, अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाओ। त याकोबमा पनि लेखेको छ कि कोही खुसी छ त उसले भजन गाओस्। याकोब 5:13 लेखेको छ। त खुसी हुने मान्छेले गाउने हो। त मान्छे किन खुसी हुने हो? किनकि उसको हृदयमा परमेश्वर प्रेम महसुस गरिएको छ, उहाँको अपार दया बुझिएको छ। यसर्थ ऊ धन्यवादी भएको छ, यसर्थ ऊ गाउँछ। र गाउने चाहिँ नि त धन्यवादका साथ गाइने एउटा कार्य हो भन्ने कुरा हामी यहाँ पाउँछौँ। र यस प्रकारले हामीमा शान्ति, धन्यवाद र भजन यी सबै के कारणले? उहाँको वचनको कारणले। यसर्थ 16 पदले भनेको हो, हृदयहरूमा वचनले भरिएर शिक्षाका भजनहरू मुखहरूबाट निस्कियोस्। भजनहरू मार्फत भजनको ठुलो महत्त्व छ। र धेरै अघिदेखि नै परमेश्वर जनहरूको बिचमा, क्रिस्चियनको बिचमा भजनले व्यापक रूपमा काम गरेको इतिहास छ। जब विश्वमा धर्म सुधार आन्दोलन भयो अथवा युरोप चाहिँ अन्धो अवस्थाबाट, अन्धकार अवस्थाबाट उठ्न पायो, यद्यपि प्रभुको जनहरूको बिचमा त्यो किसिमको प्रेम अनि शान्ति अनि धन्यवाद त्यो गायन छँदै थियो, तापनि एउटा सिँगै युरोप अनि सिँगै ख्रिस्टीय क्षेत्र भनौँ, जसरी मानिस एकाएक सत्यतामा आए, परमेश्वर वचनको ज्ञानमा आए र मानिसहरूले महसुस गरे कि परमेश्वरको कति ठुलो दया, कति ठुलो प्रेम, र ती कुराहरू भजनहरूमा व्यक्त गरिए। यसर्थ धर्म सुधार आन्दोलन यो दुईटै कुराबाट अघि बढाएको थियो, एउटा सङ्गीतबाट, अर्को वचन प्रचारबाट। सङ्गीतबाट ओतप्रोत भएका ती सङ्गीतहरूले, जीवन्त सङ्गीतहरूले, भजनहरूले समग्र इसाई जगतलाई आत्मिक रूपमा ओतप्रोत बनाएका थिए। प्रभुका निम्ति प्रचार गर्थे, प्रभुका निम्ति खडा हुन्थे, साक्षी दिन्थे। अर्कोतर्फ प्रभुका निम्ति प्रचार गरेका ती साक्षीहरू, ती चाहिँ प्रचार, ती शिक्षाहरूले गर्दा मानिसहरू प्रभुका भजनहरूले भरिए, ओतप्रोत भए। सुन्दर सुन्दर भजनहरू लेखिए, जसका कयौँ यस्ता भजनहरू आज हामी पनि गाइरहेका छौँ। ती सदाबहर भजनहरू र तात्कालीन समयको वा 16औं शताब्दीका ती चाहिँ रिफर्मेसनको टाइमका भजनहरू आज ठुलो सङ्ख्यामा विश्वव्यापी रूपमा गाइन्छ। किन यस्तो भयो त? सत्यताको प्रकाशले मानिसहरूमा भजनहरूबाट धन्यवाद व्यक्त भए, प्रशंसा व्यक्त भए, र ती प्रशंसा र धन्यवादका भजनहरूले विश्वास र जीवनमा ठुलो उत्साह ल्यायो, र ती साक्षी दिने भए, गवाही दिने भए, साहस प्रचार गर्ने भए। यसरी रिफर्मेसनमा यो दुईटै कुरा एकसाथ गएका थिए। भजनमा ठुलो जागरण भएको थियो, वचन प्रचारमा ठुलो जागरण भएको थियो। यसर्थ प्रभु हामीले यहाँ एउटा सिलसिला देख्छौँ। हृदयमा युद्ध चल्नु हुँदैन कि तपाईँ हृदयमा युद्ध चलिरहेछ, असन्तुष्टि छ, प्रभुप्रति असन्तुष्टि, देशप्रति असन्तुष्टि, मण्डलीप्रति असन्तुष्टि, परिवारप्रति असन्तुष्टि, साथीभाइप्रति असन्तुष्टि, युद्ध चलिरहेछ। मुखमा त मिठो कुरा होला अथवा राम्रो अभिव्यक्त भइरहला, हाँसिरहेको होला, तर हृदयमा युद्ध चलिरहेछ। यो राम्रो होइन। तपाईँ हृदय सेटल हुन आवश्यक छ, व्यवस्थित हुन आवश्यक छ, जो ख्रिस्ट येशूको प्रेमद्वारा मात्रै सम्भव छ। यसरी भारी मात्रा मानिसहरू जब ख्रिस्टमा आए, सबै ग्रिक फिलोसफिजहरू, रोमन फिलोसफिज, बेबिलोनी सबै खाले चाहिँ सबै धर्म र तिनका चाहिँ ज्योतिष शास्त्र होस् कि सबै खाले चाहिँ शास्त्र, तन्त्र मन्त्रवाद, मिस्टिसिजम, यी सब प्रकारका जुन कुराहरू यसबाट
खलबले हृदयहरूले शान्ति पाएका थिए, ती सेटल भएका थिए। यसर्थ ख्रिस्टमा साँचो शान्ति छ, साँचो सेटलमेन्ट छ र नै हामी प्रभुमा यसरी गाउन सक्छौँ। यसर्थ सङ्गीतको आधार के हो त? परमेश्वर वचन हो। सङ्गीतद्वारा परमेश्वर वचन बोलिनु पर्दछ। यसैले हामीले आत्मिक गीत सङ्ग्रहहरू अथवा भजनका गीत सङ्ग्रहहरूमा शब्दको हामीले ख्याल गर्छौँ। धेरैपल्ट हामीले ख्रिस्टीय भजन जो धेरै अघिको समयमा प्रयोग गर्थ्यौँ पनि त्यसमा समस्याहरू हामीले झेल्यौँ। यस्ता भजनहरू त्यहाँ सङ्ग्रहित भए जो गाउन लायक थिएन। बाइबलले सत्यताबाट त्यो एकदमै टाढा थिए। स्वर्ग कस्तो छ? आँखा चिम्ल विचार गर अनि स्वर्ग त्यस्तै छ। यो खाले हावादारी भजनहरू पनि त्यहाँ थिए कि आँखा चिम्लदैमा र परिकल्पना गर्दैमा स्वर्ग देखिन्छ, स्वर्ग सम्बन्धी तथ्य भेटिन्छ। द बाइबल किन पढ्नु पर्यो त? यो खाले गलत किसिमका अथवा जुनसुकै किसिमको शब्दले भरिएका भजनहरू न ईसाईलाई फाइदाजनक थिए न कसैलाई फाइदाजनक थिए। यसर्थ बाइबलले स्पष्ट गरी भन्छ हृदयमा परमेश्वर वचनले भरिन आवश्यक छ र त्यस परमेश्वर सत्यताबाट भरिएको हृदयबाट धन्यवाद र महान व्यक्त गरिन्छन् कवितात्मक शैलीहरूमा, काव्य शैलीहरू भनौँ, एउटा गीत शैलीहरूमा अति नै गाइने हो। तिनै शब्दावली वा काव्य वा कविता जे भनौँ त्यो भजन रूपमा गाइने हो। आत्मिक गीत भजन आत्मिक गीत भनेको छ होइन? स्वर पर्व भजन स्तुति गान आत्मिक गीत भनेको छ। यो प्रकारले परमेश्वरले हामीलाई सिकाउनु भएको छ। यसर्थ परमेश्वर वचन आधारित शब्द रचना आवश्यक छ, त्यससँग सुहाउँदो सङ्गीत आवश्यक छ र बुद्धिसित त्यसलाई गाइनु जरुरी छ र यसबाट एकअर्कालाई सिकाइन्छ, सम्झाइन्छ। सङ्गीतको सही सिद्धान्त पनि यही हो र 17 पदमा लेखिएको छ, अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर। यसकारणले चाहे वचनले चाहे कामले प्रभु येशूकै नाममा धन्यवाद हृदयमा गर। पहिलो कोरिन्थी 10:31 मा लेखिएको छ, चाहे खाऊ चाहे पिऊ जे गर उहाँको महिमाको लागि गर। यसकारणले हामी चाहे बोल्ने काम गरौँ, अभिव्यक्त गर्ने कार्यहरू विभिन्न तरिकाले अभिव्यक्त गर्न सकिन्छ अहिलेको समयमा होइन? सबै मानिसलाई प्लेटफर्म दिइएको छ। अहिले सरकारलाई पनि बढी नियन्त्रण गर्न गाह्रो छ। सबैको हातमा मोबाइल छ। स्पटली उसले चाहिँ नै ब्रोडकास्ट गरिदिन सक्छ, जहाँको त्यहीँबाट उसले चाहिँ नै अनलाइन ब्रोडकास्ट गरिदिन सक्छ कहाँ के भइरहेछ। केही कुरो लुक्दैन छिक्दैन। सरकारको नियन्त्रण बाहिर छ, सबै कुरा गइसक्यो हामी देख्छौँ। सरकारले विभिन्न कानुनहरू बनाएको छ यसलाई नियन्त्रण गर्नको लागि र हामी देख्छौँ कि अब हामीले जे गरौँ हामीमा स्वतन्त्रता छ, त्यो क्षमता हामीमा छ, तर हामी जे गरौँ परमेश्वर महिमाको लागि हामी गरौँ। हामी पहिलो पत्रुस 4:11 पढ्नेछौँ। पहिलो पत्रुस 4 अध्याय 11 पदमा लेखिएको छ कि यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू चाहिँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यतालाई चाहिँ गरोस्। यसले गर्दा कि सबै कुरामा परमेश्वरको महिमा येशू ख्रिस्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युगानुयुग होस्। आमेन। आज कसैलाई कसैको डर छैन। मेरो माथि टाउको छ, टाउकोभन्दा माथि टुप्पी छ, टुप्पीभन्दा माथि कोही छैन भन्ने खालको विचारहरू छ। तर तपाईँ जहाँ बस्नु भएको छ तपाईँ त्यस संरचनाको मुनि हुनुहुन्छ। परिवार हुनुहुन्छ, बुवाआमाको अधीनमा, मण्डलीमा तपाईँ मण्डलीको अधीनमा हुनुहुन्छ। तपाईँ जे पाए त्यो गर्न पाउँदैन। राष्ट्रमा तपाईँभन्दा माथि महत्त्वपूर्ण व्यक्तिहरू छन्, अधिकारीहरू छन्, प्रभुत्वहरू छन्। तपाईँ जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न। त्यसभन्दा माथि परमेश्वर हुनुहुन्छ।
तपाईँको प्रत्येक विचारको कामको लेखा राखिएको छ, हिसाब किताब हुन्छ एकदम। भने परमेश्वर वचनले त्यही भनेको छ, चाहे वचनमा चाहे काममा। अघि धन्यवाद चढाउँदै, परमेश्वरलाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु यीशु ख्रीष्टकै नाममा गर। यसर्थ जसरी ग्रिक फिलोसफिसले जसरी कार्य गरिरहेको थिए ग्रिक समाजमा, अन्य समाजमा पनि परमेश्वर कहाँ कहाँ मतलबै छैन, उहाँलाई पनि जान्न पनि सकिने छैन, उहाँले केही गर्ने पनि होइन। यो कुरा हावा हो, गलत हो। पावलले प्रचार गरेको परमेश्वर सही हो। कसैले नजानेको ईश्वरको लागि भनेर भन्दै हुँदैन। ईश्वर जानिन्छन्, ईश्वर नजिकै हुनुहुन्छ, उहाँलाई चिनिन्छ। एक दिन उहाँले सबै कुराको न्याय गर्नुहुन्छ। यसकारणले उहाँलाई धन्यवाद चढाउँदै सबै कुरामा उहाँको महिमाको लागि काम गर, बोल। यसर्थ कोही पनि मान्छे स्वतन्त्र छैनन् वा पूर्ण स्वतन्त्र छैन। स्वतन्त्र छ तर राम्रो काम गर्नलाई स्वतन्त्र छ, उहाँको महिमा गर्नलाई स्वतन्त्र छ, अर्डरली जिउनलाई स्वतन्त्र छ। तर त्यसबाहेक सीमानालाई छैन, नभए त्यसको लेखा हुन्छ, हिसाब हुन्छ। है मत्ती 12:36 लेखेको छ, मानिसले बोल्ने हरेक बोली र कामको एक दिन हिसाब हुन्छ, लेखा दिने काम हुन्छ। र 18 पदबाट हामी ख्रिस्टीय घरानाका थप शिक्षाहरू दिइएको छ, जसरी एफिसियनमा उल्लेख गरेको छ, पहिलो पत्रुसमा पनि छ। किनभने ख्रिस्टियनहरूको लागि परिवार महत्त्वपूर्ण हो। र अहिले विश्वमा एउटा परिवार दिवस भन्ने समेत आएको देखियो। विभिन्न खाले दिवस छ, तीमध्ये फ्यामिली डे, र यो पनि सही कुरा हो। अर्थात् फ्यामिलीको महत्त्व छ। परमेश्वरले फ्यामिलीलाई महत्त्व दिनुभएको छ। फ्यामिलीको सृजनाकार वा सृजनाहार परमेश्वर स्वयं हो। यसैले फ्यामिली अर्डरली हुन आवश्यक छ। र यस क्रममा पत्नीहरूलाई पहिला आज्ञा छ, हे पत्नीहरू तिमीहरू आफूलाई आफ्ना आफ्ना पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ। आमेन। यसरी ख्रिस्टको अनन्त उद्देश्यमा ख्रिस्टसँग मण्डलीको सम्बन्धलाई पृथ्वीका 3 महत्त्वपूर्ण सम्बन्धहरूले चित्रण गरेको छ। एउटा पति पत्नी बिचको सम्बन्ध, अर्को चाहिँ पिता पुत्र बिचको सम्बन्ध, अर्को मालिक सेवकको सम्बन्ध। यसरी यी विभिन्न जुन सम्बन्धहरू छ, यसले परमेश्वर र मानिस बिचको सम्बन्धलाई इङ्गित गर्छ। र पत्नीहरूलाई भनेको छ अरूको होइन तर आफ्नो पतिको अधीनमा बस भनेको छ, है त। त्यसैले यसले पनि के पुष्टि गर्छ भने परिवार मूलत पति पत्नी मिलेर बनेको हुन्छ र विवाहको दिनदेखि नयाँ परिवार बनेको हुन्छ। हे पत्नीहरू हो आफ्नो ससुराको अधीनमा बस्छ, सासूको अधीनमा बस्छ, हजुरआमाको अधीनमा बस्छ। यहाँ त्यो अनेक थरी कुरा छैन, सिम्पली पतिको अधीनमा बसे। किन त? मूलत पति पत्नी मिलेर एउटा परिवार बनेको हुन्छ। छोराले बिहे गर्यो त छोराको अर्को परिवार हो, होइन? छोरीले विवाह गर्यो छोरीको पनि अर्को परिवार बन्यो, आफ्नो परिवार बन्यो। है हाम्रो छेउछाउमा धेरै कागले गुण बनाउँथे, रुखहरू अहिले मासिए। र हाम्रो एउटा रुख चाहिँ छ, त्यहाँ एउटा कागले गुण बनाएको छ। अहिले हामीले देख्छौँ त्यो उनीहरूको कथा व्यथा, है धेरै जटिलता छ उनीहरूलाई। चराहरूलाई पनि सर्भाइभल गाह्रो छ बिचरा। बिहे त गर्छन् तर घर बनाउन कहाँ, घर बनाउन ठाउँ छैन। अनि एउटा कुरा के त, जब बच्चाहरू ठुलो हुन्छ उसले नयाँ गुण बनाउँछ। एउटै रुखमा 3-4वटा गुण भएको हाम्रो नजिकमा पहिला रुख थियो। विवाह गर्यो नयाँ गुण, अर्कोले बिहे गर्यो नयाँ गुण, यो किसिमको प्रक्रियामा उनीहरू चल्थ्यो। र पंक्षी जगतमा त्यो छ, मानव जगतमा त्यही हो। र त्यस्तै गरी पुरुषहरूलाई भनेको छ वा पतिहरूलाई 19 पद, हे पतिहरू हो आफ्नै आफ्नै पत्नीलाई प्रेम गर, अरू र उनीहरूप्रति तीता नबन। है हृदयको कठोरता कारणले र क्षमा दिने कार्य नहुँदा तीतो बन्ने सम्भावना हुन्छ र फलस्वरूप पारस्परिक सम्बन्ध बिग्रन्छ, राम्रो हुँदैन। त्यसैले जो कोहीसँग पनि तीतोपना राख्नु परमेश्वरमा अप्रिय हुन्छ। र एफिसी 4:31ले भन्छ तीतो नबन, तिक्तता उहाँलाई मन पर्दैन। तिक्तता हृदयको एउटा कठोरता हो। र राम्रो काम गरे पनि नराम्रो देखिन्छ, नराम्रो काम गरे पनि नराम्रो देखिन्छ। तिक्तता
खराब कुरा हो र तितो जराले हामीलाई पोल्छ, हामीले सिद्ध्याउँछ, फाइदा गर्दैन। तिक्तता बोकेर हिँड्ने राम्रो कुरा होइन र पतिहरूले आफ्नो पत्नीप्रति तिक्तता राख्नु हुँदैन। कमी कमजोरी हुन्छ महिलाहरू र परमेश्वरले विशेष स्थानमा राख्नु भएको छ र पुरुष जत्तिकै सबै कुरामा महिलाहरू हुन सक्दैन र पुरुषलाई पनि आफ्नो स्थान दिइएको छ र महिला जत्तिकै पुरुष हुन सक्दैन। आफ्नो रोल छ, भूमिका छ है र पति र पत्नी मिलेर एउटा परिवार बन्छ। यसरी एउटा आधा आधा पाटो मिलेर पूर्ण पाटो, पूर्णता बनेको हामी पाउँछौँ। यसैले पतिहरू आफ्नै पत्नीप्रति तिक्त बन्नु हुँदैन हैन। पत्नीहरूले धेरै कष्ट बेहोरेको हुन्छ, बच्चाहरू जन्माउँछन्, धेरै पीडा हुन्छ, धेरै कुराहरू हैन। अघि बढ्दै जाने क्रममा धेरै कुराहरूमा पतिले खुसी पार्न नसक्ने हुन सक्छ हैन। तर एउटा पतिले आफ्नो पत्नीको ती सबै वास्तविकता बुझ्नु जरुरी छ। तिक्तता राख्नुहुन्न, क्षमा, दया पनि आवश्यक पर्छ। यसर्थ आत्मामा र बोलीमा तिता बन्नु हुँदैन, बरु दयालु बन्नुपर्छ, रिसाउनुहुन्न, कठोर बन्नुहुन्न। यसरी नै हाम्रो पारस्परिक सम्बन्ध सुन्दर हुन्छ, व्यवस्थित हुन्छ, अर्डरली हुन्छ। र 20 पदले भनेको छ, ए नानीहरू सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। यसरी जसरी पत्नीहरू पतिहरूको अधीनमा बस्नुपर्छ, नानीहरूले पनि आफ्नो बुवाआमाको अधीनतामा बस्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। र यसो गर्दा नै नानीहरूको आयु पनि लामो हुने एफिसी 6ले बताएको छ। बुवाआमासँगको राम्रो सम्बन्धले नानीहरूले शान्ति पाउँछन्। उनीहरूको जीवनमा त्यो किसिमको शान्तिले ठुलो उत्साह ल्याउँछ, कामहरूमा, उद्देश्यहरूमा ठुलो हौसला प्राप्त हुन्छ र उनीहरू आशिषित हुन्छन्, विजयी हुन्छन् र उनीहरूको दीर्घायु हुन्छ। यसैले बुवाआमाप्रति नकारात्मक सोच राख्ने होइन, तर उहाँहरूप्रति आज्ञाकारी हुनु उहाँको इच्छा हो। 21 पद लेखेको छ, बाबुहरू आफ्ना छोराछोरीलाई रिस नउठाओ है, नत्र उनीहरू निराश हुनेछन्। बुवाआमाहरूले पनि छोराछोरीलाई रिस उठाउनु हुन्न। विभिन्न तरिकाले आफ्नो छोराछोरीलाई रिस उठाउन सक्ने सम्भावना हुन्छ। उनीहरूमाथि आवश्यकभन्दा बढी डिमान्ड गर्नु, माग राख्नु वा उनीहरूलाई अनावश्यक रूपले चाहिँ दुःख दिने कार्यहरू होला वा बुवाआमा बिचको चाहिँ पारस्परिक बडो नराम्रो सम्बन्ध, कटु सम्बन्ध हुनसक्छ। नानीहरूको निम्ति ती कुराहरू अत्यन्तै अप्रिय हुन्छन् र त्यसले रिस उठाउन सक्छ र यसले चाहिँ परिणाम चाहिँ प्रत्युत्पादक बनाउन सक्छ है। परिवार भद्रगोल हुनसक्छ। आखिर टाउको दुखाइ त बुवाआमाको हुन्छ। र हामी 22औं पद हामी पढ्नेछौँ, ये दासहरू सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर, मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। आँखाको सेवा होइन, देखुन्जेल राम्रो गर्ने मालिक गयो मजाले गाएर बस्ने, काम नगर्ने, अथवा कुट्टामारी गरेर बस्ने है। र यस्तो सेवा मालिकको आँखालाई सन्तुष्ट पार्ने सेवा हो, न कि मालिकको जुन भिजन हो, इच्छा हो, योजना हो त्यसलाई पुरा गर्ने सेवा। मालिकको अगाडि एकदम फास्ट काम गर्ने होइन, त्यही सिकरमै मालिकको अगाडि टक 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 आफ्नो चाहिँ त्यो के हान्ने, आफ्नो सामान जुन बसिला के भन्छ हतियार चलाउने, मालिक गएपछि टक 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 आदि नै त्यसको स्पिड घट्यो। त्यो गर्छन्, मानिसले ठगेको हामीलाई थाहा हुन्न। यस्ता कार्यहरू नगर भन्नेबाट हामी क्रिस्चियनहरू राम्रो कर्मचारी हुन सक्छौँ, राम्रो स्टाफहरू हुन सक्छौँ र क्रिस्चियनहरूले नै यस देशको लागि महत्त्वपूर्ण सेवा पुर्याउन सक्छ, देश विकास हुन सक्छ। क्रिस्चियनहरूले गरेनन् भन्ने कुरा छैन। नेपालमा जति पनि गरे ज्यादै महत्त्वपूर्ण सुरुवात हो क्रिस्चियनले गरे। राम्रो हस्पिटलहरू, राम्रो स्कुलहरू,
कलेजहरू समेत पनि धेरै कुराहरू इसाईहरूले सुरु गरेका हो, चाहे युएमएनको नाममा, चाहे आइएनएफको नाममा, चाहे जुनसुकै नाममा। यसरी देशको विकासमा 1950 को दशकमा कसले भूमिका निर्वाह गर्यो त? आज ती सबै इतिहास नबुझ्ने, ती कुराहरू सबै बिर्सने नयाँ पुस्ताले त भन्ला इसाईहरूले के पनि गरेन, यी सबैजना हाम्रो लागि काम छैन। त्यो त इतिहास हेर्नु पर्यो त्यसको लागि त, है। यसर्थ हामी पाउँछौँ कि इसाईहरू अझै पनि महत्त्वपूर्ण काम गर्न सक्छन् यस देशका लागि। त उनीहरूलाई सिकाइएको छ, तालिम छ इसाईहरूको लागि। र हामीले विश्वविद्यालय पढ्दाखेरि कहीँ कतै कोर्समा यो भेटिएन कि मालिकको अगाडि मात्र होइन, पछाडि पनि हामीले राम्रोसँग काम गर्नुपर्छ भन्ने त्यो नैतिक शिक्षा त देखियो। बाइबलमा त छ, बच्चैदेखि सिक्दै आएको छ। यसर्थ इसाईहरूले यस देशको लागि धेरै राम्रो काम गर्न सक्छ। यस देशको आशा पनि इसाईहरू हो, यसमा विवाद छैन। यसर्थ आँखाको अगाडि मात्र होइन तर पछाडि पनि राम्रो काम गर्नुपर्छ। र हृदयको सेवाले मालिकलाई खुसी तुल्याउँछ। सरलता हृदयको सुन्दरता हो। त्यो कपटीपन, कटुता त्यो कुरूपता हो। र हामी गेहजीको उदाहरण पाउँछौँ। गेहजी मालिक उपस्थितिमा ठिक्क देखा पर्थे, मालिकको अनुपस्थितिमा उनी त्यस्तो थिए, बदमासी थिए, उटपटाङ काम गर्थे। र गेहजीले नराम्ररी धोका पाए जीवनको अन्तमा, कोडी रोगद्वारा उनी कतै गएर मरे, सिद्धि। उसको इतिहासमा ठुलो धब्बा लाग्यो, साक्ष्यमा धब्बा लाग्यो। उनको मालिक एलिसा आफ्ना मालिक एलियाको विशेषज्ञ भएर एलिसा कति आशिषित भए। त्यही किसिमको अर्डरमा गेहजी आशिषित हुन सक्थ्यो, त गेहजी त श्रापित भयो। यसैले आँखाको सेवाले अस्थायी रूपमा मानिसलाई खुसी त पारिएला, तर ख्रिस्टलाई खुसी पारिन्न। हृदयको सच्चाइले ख्रिस्टलाई खुसी पारिन्छ। दोहोरो जीवन होइन तर एउटै। यसरी सेवा हृदयबाट हामीले हृदयबाट गर्नुपर्छ। र 23 पद लेख्या छ, अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे चाहिँ तन मनले गर। आमेन। मान्छेको निम्ति मात्र होइन। तपाईँ कुनै अफिसमा, कुनै सम्बन्धित निकायमा तपाईँ स्टाफ हुनुहुन्छ, तपाईँ त्यस इन्स्टिट्युसनको वा चाहिँ निकायको होइन, बोसको मात्रै स्टाफ होइन, त प्रभुको पनि हो। प्रभुको निम्ति तपाईँले त्यहाँ राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँ त्यस स्कुलको नम्बर 1 अनुशासित र कर्मठ कर्मचारी घोषित भयो भने महिमा त कसलाई जान्छ? ख्रिस्टलाई जान्छ। तपाईँ क्रिस्चियन हो, सबैलाई थाहा छ। तपाईँ ख्रिस्टका निम्ति गरिरहनु भएको छ। यसर्थ हामी मानिसका निम्ति मात्र होइन, हामी ख्रिस्टका निम्ति पनि गरिरहेका छौँ। यसर्थ हामी सबैले प्रभुकै काम गरेका छौँ। फुल टाइम वर्कर्सहरूले मात्र होइन, बिजनेसम्यानहरूले, कुनै स्टाफ, कुनै होइन स्कुल टिचरहरू होला, जहाँ जे गरिरहनु भएको छ सबैले ख्रिस्टको काम गरिरहनु भएको छ, है। ख्रिस्टको निम्ति महिमा गर्ने काम गरिरहनु भएको छ। यसर्थ तन मनले गर, प्रभुको निम्ति तन मनले गर। 24 पद, यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ। आमेन। तिमीहरू प्रभु ख्रिस्टको सेवा गर्दछौ। दासहरूले भनिरहेछ, स्टाफहरूले भनिरहेछ, कर्मचारीले भनिरहेछ कि तिमीहरूले प्रभुकै सेवा गरिरहेका छौ। यसर्थ इनाम चाहिँ नै अनुग्रहबाट प्राप्त हुन्छ, परमेश्वरबाट प्राप्त हुन्छ। प्रभुको निम्ति हामी जे गर्छौँ गरिएको कामको आधारमा पनि इनाम प्राप्त हुन्छ। त्यसैले विश्वासहरू मूलतः मानिसका निम्ति मात्र होइनन् तर प्रभुको निम्ति काम गर्छन्। यसर्थ प्रभुको दास हुन् भने मानिसलाई खुसी पार्नेले चाहिँ दोहोरो जीवन बिताउनु हुँदैन। मैले प्रभुलाई पनि खुसी पारिरहेछु वा म प्रभुको निम्ति पनि म काम गरेँ। मानिस त छलिन सक्छ
तर प्रभुको नजरमा तपाईँ जहिले पनि हुनुहुन्छ। 25 मा लेखेको छ, तर जसले खराबी गर्दछ त्यसले आफूले गरेको खराबीको प्रतिफल पाउनेछ, त्यहाँ पक्षपात हुँदैन। खराबी गर्छ, उटपट्याङ काम गर्छ, बदमासी काम गर्छ, इलिगल काम गर्छ, डिसअर्डरली काम गर्छ, परिवारलाई धोका दिने कार्य, मण्डललाई दुःख दिने कार्य, राष्ट्रलाई धोका दिने कार्य, जे पनि तपाईँ गर्नु त्यसको प्रतिफल पाउनुहुन्छ। असल या खराब जे गरेका छौँ त्यसको प्रतिफल हामीले पाउने नै छौँ। यसका निम्ति हामी सबैजना ख्रिस्टको न्यायसँग सामु उभिँदैछौँ। दोस्रो कोरिन्थी 5:10 भनेको छ। यसर्थ अब निष्कर्ष यो हो, मुख शान्त छ, हृदय पनि शान्त होस्, युद्ध नहोस्, हृदय स्टाब्लिस होस्, स्थिर होस्, व्यवस्थित होस्, डिसअर्डर नहोस्। र यसका लागि परमेश्वर हामीलाई हर पक्षबाट सिकाउनु भएको छ। कसरी बोल्ने हो, कसरी जिउने हो, परिवारमा, राष्ट्रमा, अफिसमा, जहाँ जहाँ हामी छौँ, सबै कुराको हामीलाई शिक्षा दिनुभएको छ। यसर्थ अब हामी सबै खाले मानव फिलोसफिजहरू, विचार, अवधारणाहरू, धर्महरू, अनेक प्रकारका वादहरू जसले हाम्रो दिमागलाई खलबल पारिरहेथे, हृदयलाई खलबल पारिरहेथे, यी विचार कलसीहरू अलमलिन थिए। के हो त उनीहरूलाई स्ट्रेट सिद्धान्त वा शिक्षा परमेश्वरबाट दिएको छ कि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्छ। ख्रिस्ट येशू नै हामी सबैको एन्सर हो, जवाफ हो। सबै मानिसहरूका अपेक्षाहरूको, ज्ञानको खोजीहरूको अन्त चाहिँ ख्रिस्ट येशू नै हो। यसर्थ अब हामीले बुझ्न आवश्यक छ कि हामीले शिरलाई पक्रिराखेका हुनुपर्छ। 2:19 मा लेखिएको छ, त्यो शिरलाई पक्रिराखेको हुँदैन। मानिसहरूले शिरलाई पक्रिराखेको हुँदैन। सबै खाले विचारमा ती चाहिँ अल्पत्र भएका छन्। अब सबै कुराहरू स्पष्ट छन्। परमेश्वर नजानिएको परमेश्वर होइन, उहाँलाई जान्न सकिन्छ, चिन्न सकिन्छ, उहाँसँग व्यक्तिगत सम्बन्ध राख्न सकिन्छ। ख्रिस्ट येशूद्वारा उहाँसँग हाम्रो मिलाप हुन्छ। अब ख्रिस्ट येशू सबै कुराको जवाफ हो। जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, ग्रिक फिलोसफिस विफल भए, फेल्युर भए। सबै खाले मानव विचारहरू फेल्युर भए। तिनले भन्थे कहाँ मान्छे मरेर जिउँदो हुन्छ, कहाँ बौरी उठाइ हुन्छ, कहाँ येशू ख्रिस्ट परमेश्वर हो। यी सबै खाले कुराहरू येशू ख्रिस्ट बौरी उठाइबाट फेल्युर भए। यसको फलस्वरूप हो रोमन साम्राज्यमा ख्रिस्टीय शिक्षा सारा युरोपमा फैलिएको, अफ्रिकामा फैलिएको, मध्यपूर्वमा फैलिएको। र भनिन्छ कि प्रेरित थोमा इन्डियासम्म पनि आएका थिए, भने साउथ एसियामा पनि फैलिएको हो। यसले के देखाउँछ त? मानव विचारहरू सबै रद्द भए, त ख्रिस्टको सत्यता ठहरियो। मानव विचारहरू रद्द भए तर बाइबल सत्य साबित भयो। त्यसैले आज हामी सबैले बाइबललाई हेर्ने हो र यसलाई पछ्याउने हो। तब नै हामी प्रेम सिक्छौँ, तब नै हामी शान्ति पाउँछौँ, तब नै हाम्रो मुखबाट धन्यवाद, तब नै हाम्रो मुखबाट प्रशंसाका भजनहरू। प्रभुले तपाईहरु सबैलाई यस वचनबाट आशीष दिएको होस् है त। यी तपाईहरु मध्ये कोही ख्रिस्टमा आउन बाँकी छ, हामी यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। ख्रिस्टमा जीवन छ प्रियहरू, ख्रिस्टमा मुक्ति छ। ख्रिस्टले बोलाइरहनु भएको छ, यी सबै मेहनत गर्ने र बोझले लादिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। ख्रिस्टमा आउनुहोस्, उहाँ मुक्ति छ प्रियहरू। र सबै प्रश्नहरूको जवाफ ख्रिस्ट येशूमा छ। जतिले मुक्ति पाउनुभयो, आमेन। प्रेममा बढ्नुहोस्, शान्तिमा बढ्नुहोस्, धन्यवादमा बढ्नुहोस्, प्रशंसादायी वा प्रशंसापूर्ण भजनहरूमा बढ्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, उहाँको उद्देश्य पुरा होस्। हुन्छ, हामी परमेश्वर वचन भागले यहाँ अन्त गर्नेछौँ।